देशको आर्थिक सङ्कट समाधानमा ध्यान दिन आग्रह गर्दै नेकपा एकीकृत एक समाजवादीले सरकारको ध्यान आकर्षण गराएको छ अध्यक्ष माधव नेपालसहितको टोलीले आज बिहान बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै ज्ञापन पत्र बुझाएको हो अर्थतन्त्रमा सुधारका लागि अल्पकालीन र दीर्घकालीन उपाय खोज्न समाजवादीको आग्रह छ जनतामा व्यापक निराशा र राजनीतिप्रति नै विदृह देखिन्छ आम जनताका समस्या समाधान गर्दै निराश हुनबाट जोगाउनु सरकारको प्राथमिक कर्तव्य हुन आउँछ देशको आर्थिक सङ्कट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनुपर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले गम्भीर जिम्मेवारी बोध गर्दै यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ देशको अर्थतन्त्रमा सुधार ल्याउनका लागि तत्काल अल्पकालीन उपाय अवलम्बन गर्नुका साथै दीर्घकालीन उपायहरू अपनाउन ढिलो गर्नु हुँदैन भेटमा प्रधानमन्त्री दाहालले सुझावलाई गम्भीरतापूर्वक लिने जानकारी दिएका छन् अनौपचारिक क्षेत्रमा रहेको र लुकाइएको रकम अर्थतन्त्रको मूलधारमा ल्याउनको लागि नयाँ नोट जारी गरी पुराना नोट साट्न लगाउने कार्यक्रम तत्काल सुरु गर्न पनि समाजवादीले सरकारको ध्यान आकर्षण गराएको छ उसले ब्याजदर व्यवस्थित गर्न आर्थिक सङ्कटका कारण मजदुर किसान साना तथा मध्यम व्यवसायी लगायतले आत्महत्या परेका घटनातर्फ समेत ध्यान आकर्षण गराएको त्यस्तै विद्यार्थी र बौद्धिक पलायन रोक्न कृषि उत्पादनलाई प्राथमिकता दिन वर्षौँ वर्षसम्म आयोजना पुरा नहुने परिपाटी अन्त्य गर्न पनि ज्ञापन पत्रमा माग गरिएको छ